सम्पूर्ण साथीहरूलाई लोकसेवा नलेज नेपाल च्यानलमा एकदमै धेरै स्वागत छ। सधैँ जसै लोकसेवाले प्राथमिकतामा राखेका विषयवस्तुहरू ल्याउने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आजको हाम्रो विषयवस्तु रहेको छ सार्वजनिक ऋण अथवा पब्लिक डेप्ट भन्नाले के बुझिन्छ र यस्तो ऋण किन लिइन्छ र सार्वजनिक ऋण व्यवस्थापनमा देखिएका समस्याहरू के हुन्। साथीहरू आजको विषयवस्तुहरू प्रस्तुत गर्नुभन्दा अगावे कृपया हाम्रो यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्नुहोला। जस पश्चात यसै गरी हामीले विभिन्न विषयवस्तुहरू यस युट्युब च्यानलमा प्रस्तुत गर्ने क्रममा प्रस्तुत गर्दा तपाईँहरूले नोटिफिकेसन पाउन सक्नुहुनेछ र कुनै पनि भिडियो नछुटाएर हेर्न सक्नुहुनेछ। हवस् त आजको विषयवस्तुतिर अब प्रवेश गरौँ। आजको हाम्रो विषयवस्तु सार्वजनिक ऋण पब्लिक डेप्ट भन्नाले के बुझिन्छ र यस्तो ऋण किन लिइन्छ। पहिला हामी सार्वजनिक ऋण भन्नाले के बुझिन्छ भन्ने बारेमा बुझौँ। कुनै पनि देशको सरकारले लिएको ऋण रकमलाई नै सार्वजनिक ऋण भनिन्छ। यस्तो ऋण सरकारले आन्तरिक रूपमा आफ्नै देशका नागरिक, वित्तीय संस्था, वाणिज्य ब्याङ्क तथा केन्द्रीय ब्याङ्कसँग र बाहिरी रूपमा विदेशी सरकारसँग, संस्था तथा अन्तर्राष्ट्रिय सङ्गठन एवं कम्पनीहरूबाट पनि लिने गर्दछ। देशको नियमित प्रशासन, शान्ति सुरक्षा र विकास निर्माण कार्यको लागि राजस्व एवं वैदेशिक अनुदान रकमले नपुग्ने भएमा अर्थात् यस्तो घाटा बजेट पूर्ति गर्न सार्वजनिक ऋण लिइन्छ। साथै अन्य विभिन्न अभिप्रायका लागि समेत सार्वजनिक ऋण लिने गरिन्छ। सार्वजनिक ऋणलाई दुई भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ। नम्बर एकमा आन्तरिक ऋण र नम्बर दुईमा बाह्य ऋण। आन्तरिक ऋण अन्तर्गत आन्तरिक ऋण भन्नाले सर्वसाधारण जनता, ब्याङ्क, वित्तीय संस्थान आदिबाट राज्यको उत्तरदायित्वमा सरकारद्वारा लिइने ऋण रकम भन्ने बुझिन्छ। सरकारले आफ्नो मुलुकभित्रबाट लिने ऋणलाई आन्तरिक ऋण भनिन्छ। आफ्नो जनता, गैर वित्तीय संस्था, वित्तीय सङ्घ संस्था वा अन्य जोसुकैबाट आफ्नो घाटा बजेट पूर्ति गर्ने उद्देश्यले आन्तरिक ऋण उठाउने चलनले व्यापकता पाएको अनुभूति हुन्छ। जब सरकारले राजस्वको ढुकुटी सानो आकारमा परिणत हुन्छ र बाह्य सहायतामा पनि मन्दी देखा पर्छ तब सरकार आन्तरिक ऋण उठाउन बाध्य हुन्छ। जनता र संस्थाबाट स्वफूर्त रूपमा यस्तो ऋण सङ्कलन गर्ने उद्देश्यले सरकारद्वारा विभिन्न आकर्षण दिने गरिन्छ अथवा अर्थात् सावा र ब्याजमा कर नलाग्ने, प्रचलनभन्दा बढी ब्याज दर पाइने आदि व्यवस्था गरिएको हुन्छ। केही प्रमुख अर्थशास्त्रीहरूले आन्तरिक ऋणलाई आम्दानीको एउटा स्रोतको रूपमा स्वीकार गरेका छैनन्। यी अर्थशास्त्रीहरूको मान्यता अनुसार आन्तरिक ऋणको भुक्तानी अनन्त सरकारले नै गर्नुपर्ने भएकाले यसलाई अल्पकालीन दृष्टिकोणले मात्र आएको स्रोतको रूपमा स्वीकार गर्नुपर्छ। साथै आन्तरिक ऋणलाई राज्यको आयको साधन यस कारणले पनि मान्न सकिँदैन कि यस स्रोतबाट प्राप्त आय अनिवार्य हुँदैन। आन्तरिक ऋण सरकारले ट्रेजरी बिल, विकास ऋण पत्र, राष्ट्रिय बचत पत्र, विशेष ऋण पत्र तथा IMF प्रतिज्ञा पत्र जस्ता ऋण पत्रहरूद्वारा उठाउँछ। आन्तरिक ऋण अल्पकालीन, मध्यकालीन र दीर्घकालीन हुन्छ। अल्पकालीन ऋण तत्कालीन वित्तीय घाटा पूरा गर्न लिइन्छ भने मध्यकालीन र दीर्घकालीन ऋण विभिन्न परियोजना सञ्चालनका लागि लिइन्छ। आन्तरिक ऋणका स्रोतहरूमा व्यक्तिगत स्रोत, केन्द्रीय ब्याङ्क, वाणिज्य ब्याङ्कहरू, वित्तीय सङ्घ संस्था र अन्य स्रोतहरूको सार्वजनिक ऋणले नेपालमा GDPमा ठुलो योगदान रहेको छ। सरकारले कुल आन्तरिक ऋणमध्ये सबैभन्दा बढी योगदान नेपाल राष्ट्र ब्याङ्कको, दोस्रोमा वाणिज्य ब्याङ्कहरूको र तेस्रोमा वित्तीय संस्थाहरूको योगदान रहेको छ। वित्तीय संस्थाहरूमा कृषि विकास ब्याङ्क, कर्मचारी सञ्चय कोष, बिमा कम्पनीहरू, ग्रामीण विकास ब्याङ्क, नेपाल विकास ब्याङ्क र वित्तीय संस्थानहरू सम्पिष्ट हुन्छन्। हामीले अहिले आन्तरिक ऋणको बारेमा जानकारी लिइसकेका छौँ, अब हामी बाह्य ऋणको बारेमा जानकारी लिउँ। बाह्य ऋण कुनै देशको सरकारले अन्य देशका व्यक्ति, सरकार तथा वित्तीय संस्थाहरूसँग लिने
ऋणलाई बाह्य ऋण भनिन्छ। नेपालले दोस्रो योजनादेखि बाह्य ऋण लिन थालेको हो। पहिलो योजनामा सम्पूर्ण विदेशी सहायता अनुदानका रूपमा प्राप्त भएको थियो भने दोस्रो योजनामा कुल विदेशी सहायता ऋणको अंश 10.2% रहेको थियो। साथीहरू, हामीले सार्वजनिक ऋणलाई अध्ययन गर्नका लागि दुई भागमा विभाजन गरेका थियौँ, आन्तरिक ऋण र बाह्य ऋण। दुवैको बारेमा विस्तृत रूपमा बुझिसकेपछि अब हामीले सार्वजनिक ऋण किन लिइन्छ अथवा कुन अभिप्रायका लागि लिइन्छ भन्ने कुराको बारेमा जानकारी लिउँ है त। निम्नलिखित अभिप्रायका लागि सार्वजनिक ऋण लिने गरिन्छ। नम्बर एकमा प्राकृतिक प्रकोपको सामना गर्न, नम्बर दुईमा युद्ध सम्बन्धी कार्यमा खर्च गर्न, नम्बर तिनमा मुद्रास्फीति एवं मन्दीको नियन्त्रण गर्न, देशको समग्र आर्थिक एवं सामाजिक विकास गर्न र अन्य यस्तै विभिन्न कार्यहरूको लागि आवश्यक पनि रकमको व्यवस्था गर्नका लागि। साथीहरू, अहिलेसम्म हामीले सार्वजनिक ऋणको परिभाषा, सार्वजनिक ऋणलाई अध्ययन गर्नका लागि आन्तरिक र बाह्य गरी दुई भागमा विभाजन गरी त्यहाँ तिनीहरूको वर्गीकरण साथसाथै सार्वजनिक ऋण किन लिइन्छ भन्ने कुराको पनि जानकारी दिइसकेका छौँ र क्रमशः अझै अध्ययन गर्दै गरौँ। अध्ययन गर्ने क्रममा आजको हाम्रो अन्तिम विषयवस्तु रहेको छ सार्वजनिक ऋण व्यवस्थापनमा देखिएका समस्याहरू। नम्बर एकमा, नेपालमा सार्वजनिक ऋण लगानीका लागि प्राथमिकता क्षेत्र तोक्न सकिएको छैन। यस क्षेत्रमा उपयोग क्षमतामा कमी हुनु, प्रतिबद्धता प्राप्त द्विपक्षीय बहुपक्षीय ऋण प्राप्त र शोध भना लिन नसक्नु, कुल आन्तरिक ऋणमा एक वर्षसम्म भुक्तानी अवधि भएको ट्रेजरी बिलको अंश धेरै हुनु, अल्पकालीन अवधिको ऋण दायित्व धेरै भई पुनर्निष्कासनको समयमा ब्याजदर सम्बन्धी जोखिम बढेर जानु, समग्र ऋण दायित्वमा बाह्य क्षेत्रको ऋण दायित्व 60%भन्दा बढी रहेका कारण बाह्य क्षेत्रको ऋणमा विदेशी विनिमय सम्बन्धी जोखिम बढी हुनु र सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धमा स्पष्ट नीति तथा कानुनी व्यवस्था नहुनु आदि सार्वजनिक ऋण व्यवस्थापनमा देखिएका समस्याहरू हुन्। हस्त साथीहरू, आजको हाम्रो विषयवस्तुहरू सार्वजनिक ऋणको परिभाषा, सार्वजनिक ऋण किन लिइन्छ र सार्वजनिक ऋण सम्बन्धी देखिएका अथवा व्यवस्थापनमा देखिएका समस्याहरूको बारेमा आज हामीले यस भिडियोमा जानकारी दिइसकेका छौँ। यसै गरी आगामी दिनमा पनि हामी विभिन्न विषयवस्तुहरू लिएर प्रस्तुत हुने नै छौँ। कृपया जानुभन्दा अगाडि हाम्रो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर मात्रै जानुहोला है त। हस्त, अर्को विषयवस्तु लिएर प्रस्तुत हुन्छु भन्दै आजको लागि बिदा चाहन्छु। धन्यवाद।